हजुर मलाई त पुरा टेन्सन भयो। केको टेन्सन हो? तपाईँलाई यत्रो ठुलो छोरा छ। केको टेन्सन होइन हौ नानी, मलाई एउटै छोरी भएको पनि बेकामे लटरै उठाएर लगेको छ, कामदाम छैन, के खान्छ होला त्यसले, के गर्छ होला, त्यसको टेन्सन भएको नि त मलाई चाहिँ। अस्ति निकै भुक्दै थियो, अब लकडाउन पनि ठक्क भयो, यही त होला नि खाने जग्गा। कस्तो कुरा गरेको त्यस्तो आइपुगेछ। कहाँ हो ज्वाइँ बिना बुहारी? कहिले घर पठाउँछ? घर ससुराले आउँछ? मेरो छोरी त कस्तो लुती भएछ। दिँदाखेरि चाहिँ अन्त तौलेर पो दिएको थियो होला, अहिले मैले तौलेर ल्याएको 80 भन्दा कम छैन बुझ्यो, त्यो पनि अहिले हगेर पो तौलेको, बिना नहगी तौले भने त उसले त मिटर भत्काउँछ। ओ यसपालि त थुत्नु मात्रै छ त, खै झोला ल्याएको। ए पहिलाको कोसेली थाम्नु नसके जस्तो छ, अब यो पालि कोसेली ल्याएको पड्केला जस्तो भइसकेछ हौ। पहिलाको कोसेली ल्याएको सुन्नु पनि पाएन। के हो नै छोरी राजु नानीको छाती पनि लागेको थियो त, अहिलेसम्म लकडाउनले गर्दाखेरि चौतर लिएको छैन त, सिधा टिकटतिर। ए बाबा अब ज्वाइँ बोल्दै बोलेन भने त पुरै पेलेको जस्तो पो लाग्नु थाल्यो। यति बेला तपाईँको छोरी चाहिँ सुँगुर गाई बस्तु भयो भने गोसोलाले कम्ती हात हान हान हुन्थ्यो, त्यहाँ पैसा लाउने कम्ती हुन्थ्यो, मान्छे भएर पनि बाँचिरहेको छ त। साह्रै चाहिँ नभन्नुहोस् है, खानु नपाएर आएको होइन म। यो चाहिँ ढिक्कै हो, यो कुरा चाहिँ खानु नपाएर चाहिँ होइन, खानु पाउँछ भनेर चाहिँ आएको। हेर अञ्जली तिमीलाई छेउमा के गरेको थियो मलाई भने, मेरो इज्जत छैन? सबै मिलेर अन्त पुरै गरिदिँदैछ त अन्त मलाई बोल न तिमी, यात्राकै फर्केर चाहिँ कसको घर जानुपर्छ? याद गरे अहिले हाँस्दै गर, ठुस्किँदै गर न। कस्तो बिचकी हालेको, एकछिन बसौँ न, खैले न त त्यो आगे आउँछ भनेर, अहिले आउँछ भोलि आउँछ भनेर ए हालेर राखिदिइरहेको छु। अघि अघि नै यो खोलेको भए त यो लन्ठै नहुने, तिम्रो घरमा आएपछि त कस्तो आनन्द लाग्छ नि आमा, मलाई कति माया गर्छ मलाई बाउहरूले आमा। मलाई याद थियो नि, अघि याद थियो, मलाई लाग्दै थियो नि जोइ त एक नम्बर हो नि मेरो। यसो यो समय चाहिँ केही खानेछ भने यसो खाउ न, हिजोको साग सब्जी ल्याउ त। कहाँ हिजोको बासी त कहाँ खान्छौ, म त ताजा ल्याउनु पर्यो नि, ताजा खानु पाउनु पर्यो नि आमा। अस्ति पनि बासी ग्यास भएको, अहिलेसम्म स्टोन होला जस्तो भइसक्यो आमा। यो त कहिलेको ढुँडी परेको जस्तो छ त, ढुँडी परेको जस्तो छ त अन्त यो त मासु त। कुकुर हेर त यो ढुँडी परेको खान्छौ तिमी, खान्छौ ओभरै चाहिँ नगर्नु, अलिकति एक प्लेट दियो भन्ने मासु आमा, मलाई त पुरै रिस उठेर आउँछ। भन त तिमी मिले अस्ति ढुँडी परेको खाएको को बिमार भएको, तिमीले स्याहार्नुपर्छ, खाइदिन्छु म त तिम्रो ना तिमी तिम्रो अनारहरू खाइदिन्छु नि अहिले ढुँडी परेको पनि। साह्रै चाहिँ हेपेको जस्तो नगर्नुहोस् है बरु। कहाँ हेपेको, भैँसीको मासु हो होइन? भैँसीको मासु यहाँ हाम्रो ढुँडी परेको छ कि छैन, कहिलेको मासु हो? ढुँडी हो यो, जहिले खाने चिजै यही हो। हाम्रो कहाँ जहिले ढुँडी परेको चिज खान्छ कि हो? लु तपाईँ एक पिस खाएर देखाउनु नि मेरै छेउमा, एक पिस खाएर लु, एक पिस खाएर देखाउनु नि, म बरु वात्तै मिल्नु होला तपाईँले छेलेर भए त म यो घरमा आउनै छोडिदिन्छु, आउनै छोडिदिन्छु। म गएको तिमी घर जाने कि नजाने? यहाँ ढुँडी परेको मासु खाएर बिमार बनाउने, जान्छु जानु भने सम्ना पारे बेसी गएको होइन।